दर्शकबिन यति बेला हामी काभ्रेस्थली घटनाको बारेमा विशेष कुराकानी गर्दैछौँ जुन चाहिँ भीमसेन थापा गाउँपालिका छ भई हाल काभ्रेस्थली बस्दै आएका 41 वर्षीय दिनेश पाण्डे र श्रीमती 39 वर्षीय सुनिता पाण्डेको जुन हत्या भयो होइन जुन हत्या गरियो एकअर्काले छोरा र छोरीलाई पनि हत्या गरिएका थिए जुन दिनेश पाण्डेले त्यसको बारेमा चाहिँ के हो त यो घटना चाहिँ के हो खासमा चाहिँ हुन त दिनेश पाण्डेले सबैजनालाई हत्या गरेर आफूले स्वयं हत्या गरेको भन्ने कुरा चाहिँ यहाँ खुलासा भएको छ खासमा चाहिँ यो कसरी भयो यो घटनाको बारेमा चाहिँ विशेष केही कुराकानी गर्नेछौँ हामी त्यसको लागि हामीले निम्ताएका छौँ त्यसको बारेमा कुराकानी गर्नको लागि सगरमाथा आरोही विजय घिमिरे सर हुनुहुन्छ सर स्वागत छ सम्पूर्ण मिडियामा धन्यवाद हजुरहरूलाई पनि विजय सर हजुरले चाहिँ यो घटनालाई कसरी हेर्नु भएको छ हुन त चितवनमा पनि भर्खरै घटना घटेको थियो यस्तै होइन अनि त्यस्तै गरेर अहिले काभ्रेस्थलीमा पनि यस्तै घटना घटेको छ हुन त हामीलाई यो दुःखी पनि तुल्याएको छ यो घटनाले किनकि धेरै नेपालीहरूलाई पनि दुःखी तुल्यायो होइन देश विदेशमा जतिले हेर्नुभएको थियो यो भिडियो उहाँहरूले पनि एकदमै हुन्छ नि हाम्रो यस्तो घटना किन घटिरहेको छ नेपालमा हामीले यस्तो घटना चाहिँ निर्मूल गर्न के गर्नुपर्छ किन घटना घट्यो होइन खासमा यसको बारेमा विशेष कुराकानी गर्नेछौँ होइन तपाईँले अलिकति भनिदिनु पऱ्यो यो घटनालाई चाहिँ हजुरले कसरी लिनुभएको छ एकदमै सर्वप्रथम त एकदमै दुःख लागिरहेको छ किनकि योभन्दा ठ्याक्कै एक वर्ष अगाडि मात्रै एउटै घर फ्यामिलीको 6 मरेको सायद यही टाइममा थियो हत्या भएको होइन र फेरि पनि एक वर्ष त्यो नपुग्दै फेरि दोस्रो यो घटना भएको छ घटना त संसारभरि जति बेला नेपालमा दिनरात तपाईँको चाहिँ यस्तो घटनाहरू धेरै घटेको सबैजनालाई थाहा छ तर यो चाहिँ घटना कस्तो देखिन्छ भने एउटै घरको फ्यामिलीको 4-4 घटना भएको फेरि पनि तपाईँको चाहिँ यो वर्षबाट दोस्रोचोटि हो कि जस्तो मलाई लाग्छ होइन र अब यसमा धेरै कुराहरू आइसकेको छ धेरै मिडियाकर्मी साथीहरूले धेरै अभियन्त साथीहरूले उहाँहरूको आफ्ना आफन्तहरूले पनि यो कुराहरू बोलिरहनु भएको पक्कै पनि तपाईँ हामीले सुनिरहेको नै छौँ होइन तर यसमा आफू तपाईँ हामीले जतिसम्म अनुसन्धान गरेको छौँ जतिसम्म बुझेको छौँ हामी त्यो अनुसारले यो कुराहरूलाई बाहिर दर्शकहरूलाई पनि त धेरै कुराहरूको तपाईँको चाहिँ खोज गरिरहनु भएको हुन्छ होइन यो साँचो के हो त भन्ने कुराहरू त अब मिडियाबाट बाहिर आउँदै गर्दाखेरि त्यो कुराहरू त सबैले हेर्न चाहन्छन् सबै एकदमै यो बेला हामीले यो घटनालाई हेर्दै गर्दाखेरि सबै नेपाली जनताहरू एकदमै दुखित भएको अवस्था पक्कै पनि छ होइन र यसलाई सरासरी हेर्दै गर्दाखेरि यो एउटा अहिलेको जति पनि देशमा घटनाहरू घट्छ यो वैदेशिक रोजगारको कारणले गर्दाखेरि पनि यस्तो घटनाहरू चाहिँ दिनडाह एकदमै धेरै घटिरहेको जस्तो मलाई लाग्छ होइन यो घटनामा पनि ठ्याक्कै त्यही देखेँ मैले भन्नु खोजेको के हो भने हिजोको दिनमा जुन चाहिँ अहिलेको दिनेश तपाईँको चाहिँ पाण्डे पनि तपाईँको चाहिँ कुनै देशमा कुवेततिर बस्नु हुँदो रहेछ होइन लामो समय कुवेतको बसाइ रहेछ उहाँको जब त्यहाँ बस्दै गर्दाखेरि उहाँ तपाईँको चाहिँ 11 वर्ष बसेको भन्ने कुराहरू आएको छ होइन त्यहाँ आउँदै गर्दाखेरि घरमा तपाईँको चाहिँ छोरा श्रीमतीहरू पनि भएको हुँदो रहेछ अब त्यो हुँदै गर्दाखेरि त्यसमा कता कता तपाईँको चाहिँ अहिले पछिल्लो समयमा जब चाहिँ डेट भइसकेपछिको त्यो म्यासेन्जरहरूको जुन कुरा उहाँले स्क्रिनसट गरेर बाहिर राख्नुभएको छ होइन ती कुराहरू हेर्दै गर्दाखेरि उहाँको श्रीमती काहीँ कतै कुनै पराई पुरुषसँग लागेको देखिन्छ हेर्नुहोस् है यसमा त्यो भइसकेपछि अब घर सरिम बनाउनु भयो धेरै समय बसिसकेपछि घर बनाएर अब चाहिँ तपाईँको सबै फ्यामिलीहरू एकै ठाउँमा बस्ने भनेर उहाँहरूले दुईजनाले दुःख गरेको चाहिँ देखिन्छ यसमा गल्ती उहाँहरूको कसको भयो त्यो थाहा भएन तर पनि घर ठहराउनु सफल त हुनुभएको देखिन्छ होइन त्यस पछाडिबाट अब तपाईँको चाहिँ के देखिन्छ भने अब चाहिँ श्रीमती जुन चाहिँ लेडिज अर्को पुरुषसँग तपाईँको चाहिँ म्यासेजमा कुरा गर्ने यता पुरुष तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ दिनेश तपाईँको चाहिँ आफ्नो भाउजूसँग बसेको भन्ने कुराहरू उहाँसँग हिँड्ने कहाँ कहाँ जाने डुल्ने विविध कुराहरू यहाँ कुराहरू धेरै आइरहेको छ जुन समाजले देख्छ त्यो कुराहरू समाजले बोलेको कुरा पक्कै पनि यथार्थ पनि हुनसक्छ जस्तो मलाई लाग्छ होइन त्यस कारण गर्दाखेरि यसमा दुई पक्षको गल्ती छ तर यसमा हुँदै गर्दाखेरि त्यो दुईवटा बच्चा मर्दै गर्दाखेरि त्यो दुईवटा बच्चाको त दोष थिएन नि त हो त्यो बच्चालाई किन मारियो त्यो बच्चालाई मार्नु त महापाप हो नि त होइन त्यस कारणले गर्दाखेरि अहिले अघि मैले भने जस्तै दुईजनाको गल्ती छ भनेर हामीले बोल्दै गर्दाखेरि त्यो समाजले बोल्दै गर्दाखेरि तर यसमा के देखिन्छ भने पत्रकारज्यू होइन यो घटना जुन चाहिँ देख्दै गर्दाखेरि मलाई चाहिँ उहाँहरू आफैले दिनेश आफैले
आफ्नो आफैलाई हत्या गरेको हो जस्तो चाहिँ मलाई लाग्दैन, किनकि एउटा उहाँको चाहिँ शरीरमा तपाईँको चाहिँ छुरी हानेको छ भनेको छ, पेटमा छुरी हाने भनेको छ त्यो घटनामा, हो कि होइन भन्नुहोस् न? आफूले आफूलाई तपाईँको चाहिँ छुरी त्यसरी हान्दैन, होइन, आफूले तपाईँको चाहिँ जस्तै जेसुकै गर्नुहोस् तर आफूले आफूलाई मार्दैन। त्यस कारणले गर्दाखेरि यहाँ एकदमै तपाईँको चाहिँ अनुसन्धान एकदम कडाई गर्नुपर्ने हुन्छ। तपाईँ हामीले बाहिरबाट उठाउँदाखेरि पनि यो घटनालाई हेर्दै गर्दाखेरि यो कुनै तपाईँको चाहिँ आफन्तबाट नै पनि यो घटना घट्यो कि भन्ने कुराहरू पनि कता कता शङ्का लाग्छ, होइन, शङ्का लाग्छ। यसमा मैले भन्नु खोजेको के हो भने पत्रकारज्यू, हिजोको दिनमा चाहिँ सम्पत्तिकै नाममा छजनाको तपाईँको चाहिँ एउटा चाहिँ कार्की समुदायको नै एउटा चाहिँ आफ्नै दाजुभाइबाट हत्या भएको तपाईँ हामीले राम्रोसँगले देखेको छौँ, होइन। त्यस कारणले गर्दाखेरि यसमा पनि चाहिँ कुनै आफन्तहरूबाट नै पो यो घटना भएको हो कि भन्ने कुराहरू चाहिँ एकदम मलाई शङ्का लागेको छ। हिजोको हजुर, जस्तै तपाईँको यहाँ के देखिन्छ भन्दाखेरि, हुन त श्रीमानले दिनेशले चाहिँ सुनितालाई जुन छुरी प्रहार गर्यो, त्यस पछाडि छोराछोरीलाई पनि प्रहार गर्यो भन्ने कुराहरू त आयो, होइन। तर बाहिरी कुरा चाहिँ फेरि के कुरा सुनियो भन्दाखेरि, जुन श्रीमती हुनुहुन्छ नि सुनिता, उहाँले नै पहिला सुरुमा चाहिँ श्रीमानलाई छुरी गोपेको, अनि त्यस पछाडि चाहिँ श्रीमानले श्रीमतीलाई गोभ्यो, त्यस पछाडि छोराछोरीलाई गोभ्यो, अनि आफू स्वयं मर्यो भन्ने कुराहरू आएको छ क्या। कतिको अब यस्तो छ, यसमा जति पनि अहिले मैले विभिन्न तपाईँको चाहिँ यहाँको ठुल्ठुला नेसनल टेलिभिजनहरूमा पनि चाहिँ उहाँहरूले बोल्नुभएको कुराहरू त्यही नै देखियो कि। तर अब तपाईँको चाहिँ त्योभित्र त्यो स्टेप बाई स्टेप छुरी हानेको चाहिँ कसले देख्यो त, हो कि होइन भन्नुहोस् न? त्यस कारणले गर्दाखेरि यसमा श्रीमानले तपाईँको चाहिँ श्रीमतीलाई नै छुरी हान्यो, श्रीमतीले श्रीमानलाई छुरा हान्यो, श्रीमानले तपाईँको त्यो दुईवटा बच्चालाई छुरा हान्यो भन्ने अहिले प्रमाण के त छैन नि त। त्यस कारणले गर्दाखेरि घरभित्र तिनजनाको तपाईँको चाहिँ लास छ, होइन होइन। त्यस कारणले गर्दाखेरि अब अहिलेको चिठी लेख्नुलाई हेर्नुहोस्, होइन, मोबाइलमा तपाईँको चाहिँ ती विभिन्न कुराहरू लेख्नको लागि तपाईँको समस्या नै भएन। हेर्नुहोस् है, विभिन्न खालको प्रविधि आएको रहेछ, आएको छ बजारमा। त्यस कारणले गर्दाखेरि अब यसले के देखाउँछ भने, हिजोको मात्र अगाडिको तपाईँको दिलमा सुनारको घरभित्रै तपाईँको चाहिँ मृत्यु हुँदै गर्दाखेरि, उहाँको मोबाइल हराउँदै गर्दाखेरि, उहाँको त्यो तपाईँको चाहिँ लेखहरू बाहिर आउँदै गर्दाखेरि, हामीले सबैले तपाईँको चाहिँ उहाँले लेख्नु भएको भनेर भनेको थियौँ नि त। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के हो भने, सम्पत्तिको लागि मानिसहरूले जुनसुकै तपाईँको एप्सहरू तपाईँको चाहिँ त्यो युज गर्ने, हेर्नुहोस् है, त्यो फर्मेटहरू विभिन्न खालको तपाईँको चाहिँ एप्सहरू तपाईँको चाहिँ युज गर्ने। त्यस कारणले गर्दाखेरि यसमा यो सरासरी यसरी तपाईँको घटना हुँदै गर्दाखेरि यसमा पनि भोलिका दिनमा तपाईँको चाहिँ अहिले को मानिसहरू त्यहाँतिर उहाँको नजिक भएको छन्, भोलिको दिनमा हिजो मात्रै घटना भएको, तत्काल तपाईँको पुलिस प्रशासनले पनि तपाईँको चाहिँ बाहिर निकाल्नु पक्कै पनि नसक्ला, होइन। यसमा मैले त भनिसकेँ, होइन, यसमा शङ्कापात एकदम यस्तो छ। यसमा के छ भन्नुहुन्छ भने, घरभित्रको जुन तपाईँको चारजनाको मृत्यु जब भएको देखिँदै गर्दाखेरि यसमा यो घटना चाहिँ यो बाहिरको मान्छे पनि होइन है, बाहिरको मान्छे होइन, उहाँहरूको आफ्ना आफन्तैबाट पो यो घटना घट्यो कि भन्ने चाहिँ मलाई शङ्का हो, होइन। सुन्नु न, जस्तै आफ श्रीमानले श्रीमतीलाई मार्नु, श्रीमतीले श्रीमानलाई मार्नु, होइन, त्यो त ठिकै छ, तर ती नाबालक बच्चाहरूको के दोष थियो, ती बच्चाहरूलाई चाहिँ किन मार्यो भन्ने कुरा चाहिँ हामीलाई अलिकति भावविहोल बनाएको छ एकदमै, एकदमै। हिजोको दिनमा अब अहिले एउटा कुरा म के भन्न चाहन्छु भने, माइती पक्षबाट पनि एकदमै तपाईँको चाहिँ यो चाहिँ उसले हत्या गरेको भनेर एकदमै बोलिरहनु भएको छ। तर हिजोको दिनमा उहाँहरू पुलिस प्रशासनमा पनि गएको चाहिँ रेकर्डहरू पुलिस प्रशासनमा देखियो, हेर्नुहोस् है, हिजोको दिनमा पनि नमिलेको, जब विदेशबाट आइसकेपछि एकदम उहाँहरूको चाहिँ घरमा एकदमै तपाईँको विद्रोह भएको चाहिँ भएको रहेछ, र त्यो तपाईँको चाहिँ पुलिस प्रशासनमा त्यो रेकर्डहरू रहेछ। अब त्यति हुँदा हुँदै पनि माइती पक्षलाई पनि यो केस एकाएक सबै थाहा रहेछ, हेर्नुहोस् है, सबै थाहा रहेछ, अब ज्वाइँ छोरीको अवस्था के छ भन्ने कुराहरू माइती पक्षकोहरूलाई नि प्रायः जस्तो सबै थाहा भएको रहेछ। र यसमा अब तपाईँको चाहिँ यतापट्टि पनि सबैलाई, यता चाहिँ केटा पक्षकोलाई पनि सबै यसरी हिँड्छ यसरी बोल्छ भनेर सबै थाहा रहेछ। तर यति हुँदै गर्दाखेरि उहाँहरूले उहाँहरूलाई छुट्याउनु किन सक्नु भएन, यो केसलाई पहिल्यै मिला यति मिल्दैन भने उहाँहरूले तपाईँको चाहिँ एउटा भाउजूसँग हिँडिरहेको छ, अर्को चाहिँ अर्को पुरुषसँग हिँडिरहेको छ भने यसको तपाईँको चाहिँ पहिले नै तपाईँको यसको व्यवस्था किन गर्न सक्नु भएन,
होइन भन्नुहोस् न, उहाँले गर्नु पर्थ्यो नि त। तर यो गर्दै गर्दाखेरि उहाँहरूको तपाईँको चाहिँ यो तपाईँको चाहिँ जुन खालको कमी कमजोरलाई लिएर यसको मौकाको फाइदा चाहिँ अरूले उठाएको हो कि भन्ने कुराहरू पनि यहाँनिर देखिन्छ होइन। हिजो सुन्नु न विजय सर, अस्ति तपाईँको अहिले चाहिँ पोस्टमार्टमको कार्य भइरहेको छ होइन, जुन टिचिङमा भइरहेछ, अनि यसको पोस्टमार्टम के आउँछ होला रिपोर्ट भन्ने सबैलाई लागिरहेछ कि होइन। अब खासमा चाहिँ यसमा चाहिँ रिपोर्ट के आउन सक्छ हजुरको विचारमा के लाग्छ? यस्तो छ, यसमा कस्तो छ भने नेपालको प्रविधिहरू तपाईँको चाहिँ स्ट्रङ छैन पहिलो कुरामा होइन, नभइसकेपछि चाहिँ यसमा जसले जे भने त्यही नै यो राइट हो भन्ने कानुनले पनि यो यस्तै हो भनेर भनिदियो भने त्यही नै राइट हुनसक्छ क्या। तर कुरो के हो भने हाम्रो देशमा तपाईँको चाहिँ अहिलेसम्म फिगर प्रिन्ट छैन। अरू देशमा तत्काल मान्छे मऱ्यो, तपाईँलाई तपाईँ कहीँ डेट हुनुभयो, तपाईँको त्यो कपडा मात्र मैले छुएँ होइन, छुएँ भने तपाईँ कपडा कसले छुएको छ त्यो तत्काल तपाईँको फिगर प्रिन्टमा देखिन्छ नि होइन। त्यस कारणले गर्दाखेरि यहाँ त्यस्तो खालको प्रविधि छैन। त्यस कारणले गर्दाखेरि अब तपाईँको चाहिँ भोलिको दिनमा यसमा मलाई जहाँसम्म लाग्छ होइन, यसमा तपाईँको चाहिँ अब रिपोर्ट ए ए त्यो एक खालको आउला होइन, तर पनि यसमा तपाईँको चाहिँ के छ भने भित्रका डाटाहरू जति पनि तपाईँको चाहिँ अब फोनको फोन रेकर्डहरू भयो, म्यासेजमा कुरा गरेको रेकर्डहरू भए, जति पनि बाहिर देखेका कुराहरू चाहिँ हामीले यति त्यसलाई भोलि अनुसन्धान राम्रोसँगले खोज्दै गयो भने यसमा चाहिँ तपाईँको चाहिँ सरासरी हत्या नै गरेको भन्ने कुराहरू सरासरी देखिन्छ। तर त्योभित्र त्यो घरको फ्यामिलीले श्रीमानले नै सबैलाई सखा पारेर ऊ मऱ्यो भन्ने चाहिँ पक्कै पनि यो चाहिँ हुन सक्दैन होइन। त्यस कारणले गर्दाखेरि यसमा कसै गिरुहरू त्योभित्र पसेर हत्या नै गरेको भन्ने कुराहरू चाहिँ भोलि रिपोर्टमा पनि त्यही आउला जस्तो मलाई लाग्छ होइन। र यसमा के देखिन्छ भने चाबीको कुराहरू आउँछ क्या। सबभन्दा अहिलेको कुरा के आउँछ भने यस्तो घटना यति डरलाग्दो छ होइन, यस्तो घटना यति छ, त्यो हुँदै गर्दाखेरि मेन चाहिँ पाटो केलाई भित्र मान्छे मरेको छ, त्यो चाबी त खुल्लै छ भनेर चाबी लक गरेको छ भन्छ क्या। अब हेर्नुहोस् है, तपाईँले यति अप्लाउने भने विभिन्न खालको त्यो गाडीमा तपाईँको चाबी हरायो, चाबी लक हराइसकेपछि त्यो साइडबाट त्यो चाबीको गाडीको चाबी पनि खोल्छ क्या, हो कि भन्नु न, त्यो खोलेको हामीले देखेको छौँ, त्यो चाबी लक गरेको पनि देखेको छौँ क्या। त्यस्तो खालको मान्छेहरू पनि छ नि त होइन। त्यस कारणले गर्दाखेरि यति मान्छेले अपराधै चाहन्छ भने त जब तपाईँको चाहिँ त्यो त पुरै लक त हुँदैन नि त होइन, कुनै न कुनै साइडबाट तपाईँको चाहिँ खोल्न सक्छ, त्यसलाई साइडबाटै तपाईँको लक गर्नु पनि सक्छ नि त होइन। त्यस कारणले गर्दाखेरि यो तपाईँको घटनालाई मेन चाहिँ चाबी लक गरेको छ, भित्र यसरी मरेको छ मात्रै भनेर यो हत्या भनेर यसलाई तपाईँको चक्क मनाएर चुप्प लागेर बस्ने होइन। कानुनले तपाईँको चाहिँ कडाभन्दा कडा अनुसन्धान गर्नुपर्छ होइन, अनुसन्धान गर्नुपर्छ र कानुनलाई यो राज्यले सजिलो हुने खालको वातावरण बनाइदिनुपर्छ। सबभन्दा पहिलो कुरा त होइन, कारवाही कसलाई गर्ने के अब होइन, भोलिको दिनमा यसमा जुन खालको स्टेप बाई स्टेप आउँछ यार। हिजोको दिनमा हत्यारा कुकुरले पत्ता नलागेको हत्याराहरू पनि त तपाईँको चाहिँ यसरी समातिएर तपाईँको चाहिँ प्रहरी प्रशासनले सार्वजनिक गरेर अहिले जेलभित्र छन् त। भोलिको दिनमा अनुसन्धान गर्दै गर्दाखेरि तपाईँको चाहिँ यो भित्र त्यस्ता खालको अपराधी पनि त भेट्न सकिन्छ हो। त्यो जो अपराधीहरू आउँछन् यति त्यस्ता खालको अपराधीहरू त्यहाँ छन् भने तिनीहरूलाई कस्तो खालको कारवाही हुनुपर्छ भोलि कानुनले तपाईँको चाहिँ त्यहाँ त्यो संविधान लेखेका कुराहरू होलान् होइन, तिनीलाई टेकेर उसलाई कारवाही होला होइन। तर हामी नेपाली जनताले के भन्छौँ भने प्रत्येक यस्ता घटनाहरू यसरी घट्दै गर्दाखेरि हामी कोही नेपाली जनताहरू कोही पनि चाहे घरभित्र होस् चाहे बाहिर होस् चाहे जहाँ जुनसुकै ठाउँमा होस् हामी सेफमा छैनौँ। त्यस कारणले गर्दाखेरि कसैले यसरी तपाईँको हत्या गर्छ भने, कसैले बलात्कार गर्छ भने यसको तपाईँको चाहिँ विरुद्धमा तपाईँको चाहिँ कस्तो हुनुपर्छ, हत्याको तपाईँको चाहिँ सिधा गर्नेलाई फाँसीको सजाय हुनुपर्छ, रगतको बदला रगतै हुनुपर्छ भन्ने खालको तपाईँको चाहिँ बोलिरहेको छन्। तर पनि अहिलेसम्म त्यो त्यो कानुनले तपाईँको त्यो बनाउन सकेको अवस्थाहरू पक्कै पनि छैन होइन। जबसम्म तपाईँको चाहिँ त्यस्ता खालको यस्तो कानुन बनाउन सक्दैन तबसम्म तपाईँको चाहिँ यस्ता घटनाहरू हेर्नुहोस् हजारौँ घट्न सक्छ, घटिरहेको छ, तपाईँ हामीले हेरिरहेको छौँ। नेपालमा हिजोका दिनमा तपाईँको हिजो पनि यो घटनाहरू त घट्थ्यो, तर पनि तपाईँको चाहिँ यो सञ्चार माध्यम एकदम थिएन होइन, त्यस कारणले त कसैले थाहा हुँदैन थियो। तर यो केही वर्ष चाहिँ यता हेर्दाखेरि सामाजिक सञ्जाल माध्यमबाट जहाँ घटना हुन्छ त्यहाँ सञ्चार माध्यमहरू पत्रकार मिडियाकर्मी साथीहरू पुगेको हुन्छ, त्यस कारणले सबैले थाहा हुन्छ क्या। र त्यो मिडिया आएर थाहा पाउँदै गर्दाखेरि पनि यसलाई त्यो डाटा सङ्कलन गर्ने हो भने अहिलेसम्म तपाईँको चाहिँ हजारौँ तपाईँको चाहिँ हत्याहरू तपाईँको हिंसा बलात्कार भएको अवस्थाहरू पक्कै पनि छ। र यो हुँदै गएर सारा नेपाली जनता त सबैजना आफ्नो सुरक्षित आफू चाहन्छ नि त होइन होइन। त्यस कारणले गर्दाखेरि यसमा सबैजनाले हत्याराहरू जुन तपाईँको चाहिँ बलात्कारीलाई चाहिँ फाँसी हुनुपर्छ है भनेर उठाएको शब्द त्यही नै हो होइन। मैले पनि विगत लामो समयदेखि यही नै शब्दहरू उठाउँदै आएको हो कि
किनकि यो उठाउने भोलि गएर मलाई कसैले हत्या गर्छ भने तपाईँको लगेर तपाईँको चाहिँ 10-12 वर्ष लगेर मजाले तपाईँ हामीले नेपाली जनताले तिरेको तपाईँको चाहिँ ट्याक्सबाट खाना हानिदिएर मजाले राखेको हुन्छ होइन, त्यो गर्नु भन्दाखेरि त म जस्तो अपराधीलाई तपाईँको चाहिँ सिधै फाँसी दिनु तपाईँको चाहिँ राम्रो कुरा हो नि त होइन, यति त्यो फाँसी दिने सजाय यति छैन भने पनि कमसेकम हत्याराहरूलाई तपाईँको चाहिँ कुनै ठाउँमा लगेर बाटो खन्न जस्तो यो तपाईँको चाहिँ गुजेसरी जस्तो तपाईँको चाहिँ यहाँका तपाईँको धुबी खोलाहरू जस्तो तपाईँको त्यो भित्र लगेर सफा गर्ने खालको वातावरण बनाइदियोस् न होइन, अनि पो तपाईँको चाहिँ हो यो त म त जस्तै के भन्छ अहिले हत्या गर्ने गएर जेलमा 12 वर्ष बसेर आनन्दसँगले खाएर बस्छु भन्ने मान्छेहरू त धेरै छन् नि, किनकि कानुन डर नभएको कारणले गर्दाखेरि यो का यस्तो भयो होइन। त्यस कारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जुन अपराधीहरू छन् यसलाई चाँडोभन्दा चाँडो तपाईँको चाहिँ प्रहरी प्रशासनले यो देशका कानुनले खोज्ने खालको कार्य बनाओस् होइन, चाहिँ एकदम चाँडोभन्दा चाँडो छानबिन होस् भन्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई पनि।